नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू अहिले ठुला पार्टीहरू अधिवेशन करीब करिब सकिसकेको अवस्था छ पार्टीहरूले र विभिन्न अधिवेशन गर्ने क्रममा विभिन्न खालका विचारहरू राखियो कतिपयले त्यसलाई सहमति जनाए कतिपयले विरोध पनि जनाए लोकतान्त्रिक परिपाटी अप्नाइएन विधि र प्रक्रिया भएन भन्ने खालका कुराहरू पनि उठे भने कतिपय पूर्ण लोकतान्त्रिक विधिबाट हामीले कार्य सम्पादन गरेका छौँ भन्ने खालको प्रसङ्ग जोडियो यति बेला नेकपा एमाले जिल्ला तहमा अधिवेशनलाई विधिसङ्कट ढङ्गबाट अगाडि बढाइरहेको छ कतिपय टाउँमा सकि पनि सकेको छ यो स्थितिमा नेकपा एमाले पूर्ण लोकतान्त्रिक विधि र पद्धतिलाई अप्नाए कि अप्नाएन अब जो जो वास्तवमा नेतृत्वमा आउनुभएको छ नेतृत्वमा आएका महानुभावहरू पार्टीलाई चुस्त र दुरुस्त र देशको मुहार बदल्नको लागि कत्तिको क्रियाशील भएर लाग्नुहुन्छ यो सन्दर्भ आजको प्रस्तुतिमा हामी उठान गर्नेछौँ आज हामी विशेष गरी विद्यार्थी कालदेखि नै राजनीतिलाई आफ्नो जीवनको मेरुदण्ड ठानेर अगाडि बढ्नुभएका र सामाजिक क्षेत्रमा पनि असाध्यै क्रियाशील भएर लाग्ने जो नेकपा एमाले रूपन्देका नवनिर्वाचित सचिव युवा व्यक्तित्व यज्ञ गहिरे आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद हार्दिक बधाई पनि छ यहाँलाई अब तपाईँहरूको हातमा नेतृत्व आयो होइन नेतृत्व तपाईँहरू जसरी पाउनु भएको छ चाहे अध्यक्ष होस् चाहे उपाध्यक्ष होस् चाहे सचिव होस् पावरफुल पद मानिन्छ सचिव खास गरी अब तपाईँहरूले रूपन्देहीको राजनीति नेकपा एमालेलाई अझै सङ्गठित गरेर लैजानका निम्ति की के भूमिका खेल्नुहुन्छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु ठीक छ धन्यवाद छ अब हजुरले धेरै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको रूपन्देही जिल्लाको नौ जिल्ला अधिवेशन हामीले पौष तेइस चौबिस र पच्चिस गते रूपन्देहीको सिद्धार्थनगर भैरवमा सम्पन्न गरेका छौँ त्यो निर्वाचन यो अधिवेशनबाट हामीले हाम्रा विगतमा गरेका पार्टीले गरेका कामहरू विगत अघिल्लो आठौँ अधिवेशनदेखि नौ अधिवेशनसम्म हामीले गरेका कामहरू त्यसका परिणामहरू त्यसबाट चाहिँ उपलब्ध भएको प्रगति हाम्रा काम गर्ने दौरानमा भएका केही कमी कमजोरीहरू सङ्घनात्मक अवस्था यी सबै कुरा अब हामी कसरी अगाडि बढ्ने भनेर भावी योजना हाम्रो पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन त्यो महाधिवेशनले निर्दिष्ट गरेको हाम्रो चाहिँ विचार सिद्धान्त अनुसार हामी अगाडि बढ्ने एउटा चाहिँ निष्कर्ष निकालेर अनि हामी नेतृत्व चयन गरेर हामीले पार्टीको नौ जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ र नौ अधिवेशन सम्पन्न गरिरहँदा र नव अधिवेशन सम्पन्न गरेर हामीले जिम्मेवारी प्राप्त गरिरहँदाखेरि खास गरेर रूपन्देहीको कम्युनिस्ट आन्दोलनको लामो इतिहास छ यो इतिहासमा कायम गर्नका निम्ति यहाँका थुप्रै अग्रज नेताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ पार्टी सङ्गठन निर्माण गर्ने त्यसलाई परिचालन गर्ने जनताको बिचमा पुग्ने जनताबाट अनुमोदित हुने जिम्मेवारी प्राप्त गर्ने र त्यो जिम्मेवारी अनुसार चाहिँ जनताको सेवा गर्ने हाम्रो चाहिँ जुन मूल ध्येय लक्ष्य उद्देश्य हो त्यो उद्देश्य पुरा गर्ने क्रममा हामी निरन्तर अगाडि बढेका छौँ र त्यो निरन्तर अगाडि बढिरहेको सन्दर्भलाई हामीले अझ उचाइमा पुर्याउने हामी हिजो जनताबाट अलिक कम प्रतिनिधिहरू अनुमोदित भएर आएका छौँ भने अब यो यो जिल्ला अधिवेशनबाट निर्वाचित भएको नेतृत्वले अझ धेरै जनप्रतिनिधिहरूलाई अनुमोदन गर्ने र हामीले थप चाहिँ उचाइ प्राप्त गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्ने हो हामीले त्यो हिसाबले काम गर्ने हो र यसमा दुईवटा पाटाहरू म देख्छु एउटा सङ्गठनात्मक क्षेत्रभित्र हामीले के गर्ने भन्ने कुरा अर्को बाह्य रूपमा चाहिँ राजनीतिक रूपमा अरू पार्टीहरूसित खास गरेर रा राजकीय क्षेत्रमा चुनावको क्षेत्रमा हामीले प्रति प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुरा यी दुईवटा कुराहरू अहिले हाम्रो मुख्य कारोबार हुन् र त्यो कारोबारलाई हामीले अत्यन्तै व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ सङ्गठनलाई हामीले चुस्त दुस्त गराउनेछौँ हाम्रा प्रत्येक पार्टी सदस्यहरूलाई एउटा न एउटा पार्टी कमिटीमा राखेर उहाँहरूलाई उपयुक्त जिम्मेवारी दिएर चाहिँ अगाडि बढाउनेछौँ र बाह्य रूपमा चाहिँ हामी निर्वाचनमा गइरहँदाखेरि रूपन्दैका स्थानीय तह प्रदेश र चाहिँ सङ्घमा हाम्रो चाहिँ अत्यधिक उपस्थिति चाहिँ हामीले बनाउनेछौँ हिजो हामीले जुन मत प्राप्त गरेका थियौँ जुन प्रतिनिधित्व प्राप्त गरेका थियौँ त्योभन्दा धेरै रूपन्देहीको दुई तिहाई जनता एमालेको पक्षमा बनाउने गरी हामी लाग्ने तर तपाईँले यो प्रसङ्ग यो सन्दर्भ जोडिरहँदाखेरि लोकतान्त्रिक परिपाटी भन्दा पनि विधि र प्रक्रिया भन्दा पनि पूर्ण व्यक्तिवादीवादी चरित्रमा अगाडि सर्यो एमाले अब राजनीतिक भविष्य अन्धकारमय छ भन्ने खालको व्याख्या भएको छ नि सन्दर्भ जोडेर बोल्नुहोस् खासै ठिक छ अब एउटा विषय के छ भने लोकतन्त्रको परिभाषा के हो लोकतन्त्र भनेको के हो भन्ने कुराका सन्दर्भमा मैले अब यो प्रश्नलाई नै आधार मानेर कुरा गरेँ भने यो आफ्ना ढङ्गका परिभाषा छन् हामीले के बुझ्छौँ लोकतन्त्र प्रजातन्त्र भनेको फगत चुनाव हो भोटिङ हो भोटिङबाट प्राप्त गरेको परिणाम नै लोकतन्त्र हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ लोकतन्त्रका दुईवटा पक्ष हुन्छन् एउटा सरसम्मत हुन्छ सबैले स्वीकार्य गर्ने कुरा लोकतन्त्रभित्र पर्छ र लोकतन्त्रभित्र सर्वस्वीकार्य हुन सकिएन भने प्रतिस्पर्धा गरेर नेतृत्व निर्वाचित गर्ने कुरा हुन्छ अब हामीले चाहिँ यहाँ खास गरेर अब यो सन्दर्भ जोडिरहँदाखेरि हाम्रो पार्टीको नौ जिल्ला अधिवेशनको रूपन्देहीको भर्खर सक सकिएको अधिवेशनमा सरसम्मत भयो सरसम्मत हुने भनेको यो लोकतन्त्र होइन केन्द्रले लादेर माथिबाट लादेर यो निरङ्कुश तरिकाले चाहिँ निर्माण गरेको कमिटी हो भन्ने कुरा चाहिँ कसैले बुझेको छ भने यो भ्रम हो भन्ने मलाई लाग्छ त्यसो भए तपाईँहरूको पार्टीभित्रबाट जुन आवाज सलबलाएको छ नि आज तपाईँ यो कुरा गरिरहँदाखेरि कयौँ मानिसहरू यो नाटक मञ्चन गरियो भने भन्छन् कि खास यज्ञजी बोल्न किन हिचकिचाउने सत्य बोलिदिनुहोस् न जनताको बिचमा छैन मलाई सत्य बोल्नलाई कुनै अप्ठ्यारो पनि छैन एउटा कुरा के छ भन्नुहुन्छ भने मैले यथार्थ कुरा गरिरहँदा जिल्ला अधिवेशनमा स्वाभाविक रूपमा उम्मेदवारी मनोनयनको प्रक्रिया थियो उम्मेदवारी मनोनयनको प्रक्रियामा केही साथीहरूले भन्दा धेरै पदहरूमा चाहिँ हाम्रो चाहिँ प्रतिस्पर्धा चाहिँ हुने खालको वातावरण सिर्जना भएकै हो तर हामी सँगसँगै बसेर छलफल गरेर उहाँहरू सहमत भएर निर्वाचनमा गए चाहिँ तपाईँको हालेको उम्मेदवारी फिर्ता गरेर सिग्नेचर गरेर मैले उम्मेदवारी फिर्ता लिएँ भनेर सरसम्मत भएको कुरालाई अब यो नाटक मञ्च भन्छन् कि के भन्छन् तपाईँलाई के हुन्छ र खास प्रतिस्पर्धामा जो वास्तवमा प्रिय छ जसले आफ्नो कार्यकर्ताको राम्रो मत ल्याउँछ उसले नेतृत्व हाँक्न नपाउने होइन नपाउने भन्ने त कुरा नै छ यसमा चाहिँ के छ भन्नुहुन्छ भने बाहिरबाट हेर्दा मिडियाको आँखाले हेर्दा अरू आम रूपमा बाहिरबाट हेर्दाखेरि जे कुरा देखिएको छ नि त्यो कुरा यथार्थ होइन के साँच्चीकै तपाईँ रूपन्देहीको मात्रै कुरा किन गर्ने तपाईँ यहीँ हाम्रो चाहिँ छिमेकी जिल्ला परासी र कपिल वस्तुको कुरा गरौँ न धेरै टाढा जानु पर्दैन मैले अर्को धेरै उदाहरण दिनु पर्दैन देशभरिको चाहिँ कुरालाई मैले ल्याउनु पर्दैन यो प्रदेशमा बाह्रवटा जिल्ला छन् दसवटा जिल्लामा अहिले अधिवेशन सम्पन्न भएको छ कतिवटा जिल्लामा चाहिँ तपाईँको चाहिँ निर्वाचन भएको छ यदि नेकपा एमाले निरङ्कुश हो लोकतन्त्रमाथि विश्वास गर्दैन उसले केही कुरा पनि मान्दैन होइन यो निरङ्कुश नै छ लान्ने नै हो नेतृत्वको चाहिँ जबरजस्तीमा नेतृत्व बन्छ भन्ने कुरा हो भने के रूपन्देहीको नेतृत्व मात्रै चाहिँ तपाईँको चाहिँ नेकपा एमालेको नेतृत्व हो र कपिल चाहिँ भएको नेतृत्व चाहिँ त्यो एमालेको नेतृत्व होइन परासीमा भएको होइन तपाईँले त्यहाँ देख्नुहुन्छ भने स्वाभाविक रूपमा प्रतिस्पर्धामा गएर श्रेष्ठता हासिल गर्नेहरूले कमिटीको जिम्मेवारी लिनुभएको छ र जो जो पराजित हुनुभयो उहाँहरूले चाहिँ अब ए एकदमै चाहिँ म अलिकति मेहनत गर्नुपर्ने भयो कार्यकर्ताको मन जित्नका निम्ति अझ मैले में मेहनत गर्नुपर्ने भयो भन्ने भावनाका साथ अगाडि बढ्नुभएको छ भने रूपन्दैमा हामीले के गरेका छौँ भने एउटै उस्तै समूह एउटै चाहिँ काममा होइन सँगसँगै सहयात्रामा हिँडेका सहयात्रीहरूको बिचमा एकभन्दा धेरैले उम्मेदवारी राखिरहँदाखेरि अब अलिकति छलफल गरेर कतिपय अग्रजहरूले त्योभन्दा माथिको जिम्मेवारी लिने गरी अरू तल चाहिँ त अरूले तल चाहिँ जिम्मेवारी लिने गरी सरसम्बन्ध बनाएर जाँदा भावनात्मक रूपमा एक भएर जाँदाखेरि पार्टी अझ मजबुत हुन्छ अझ बलियो हुन्छ अझ सशक्त हुन्छ आम रूपमा हामी चाहिँ अरूसँग प्रतिस्पर्धा गर्नका निम्ति हामीलाई साँच्चिकै बल प्राप्त हुन्छ भन्ने हिसाबले हामी त्यसरी प्रस्तुत हुने कुरा भनेको यो लोकतन्त्र होइन यो निरङ्कुश तन्त्र हो यो भए तपाईँका पार्टीभित्रका केही व्यक्तित्वहरू जो बोलिराख्नु भएको छ नि त्यो फगत बोल्नुभयो भन्ने तपाईँको तर्क हो अब मैले उहाँहरूलाई कसरी बोल्नु भएको छ यथार्थ कुरा चाहिँ त्यहाँ सबै कुराको अनुभव गरेर बोल्नु भएको छ कि अब त्यो चाहिँ अनुभव नगरिकन बोल्नु भएको छ कि म प्रश्न गर्न चाहन्छु यदि उहाँहरूले उम्मेदवारी मनोनयन गरेका कमरेडहरू जो चाहिँ तपाईँको हाम्रा सम्माननीय कमरेडहरू हुनुहुन्छ उहाँहरूले सरसम्मत बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यहाँ हामीले निर्वाचन समिति बनेका बनाएका थियौँ निर्वाचन समितिमा उहाँहरूले पहिला उम्मेदवारी हाल्नुभयो पछि फिर्ता गर्नुभयो यदि निर्वाचनमा उहाँहरूले फिर्ता नगरेको भए निर्वाचन हुन्थ्यो त्यो कसैले पनि रोकेर रोकिने कुरा थिएन त्यो एउटा चरणसम्म एउटा प्रक्रियामा जाँदा भावना मिलाउनका निम्ति एक भएर जानका निम्ति गरिने छलफल भनेको त चुनाव हुँदाखेरि निर्वाचन हुँदाखेरि आम चुनाव हुँदाखेरि पनि हामीले के देख्छौँ भने उम्मेदवारी मनोनयन हुन्छ दाबी विरोध हुन्छ उम्मेदवारको नाम प्रकाशन हुन्छ त्यस पछाडि उम्मेदवारी फिर्ताको चरण हुन्छ अनि फिर्ताको चरणसम्म पनि फिर्ता फिर्ता भएन भने अनि निर्वाचन प्रक्रियामा जान्छ जस्तै जस्तै प्रक्रियालाई विधि र प्रक्रियालाई प्रक्रियाला, नमिचियोस् सिद्धान्तलाई प्रतिपादन गरियोस् सिद्धान्त अनुरूप गरियोस् भन्ने प्रसङ्ग उठाउनु जायज हो कि होइन र सँगसँगै सबै कुरा एउटै व्यक्तिले जसले नेतृत्व गर्छ उहाँसँग समर्थन गर्ने उहाँको समर्थन गर्ने पक्षधर मात्र आउनुपर्छ भन्ने कहीँ लेखिया छ होइन विधि प्रक्रिया भनेको के हो हामीले पुरै विधि प्रयोग गरेका छौँ हामीले निर्वाचन समिति बनाएका छौँ उम्मेदवारी मनोनयन गरेका छौँ त्यहाँ चाहिँ तपाईँको दाबी विरोधको समय चाहिँ प्रस्तुत गरेका छौँ दाबी विरोध भइसके पछाडि नामावली प्रकाशन भएको छ नामावली प्रकाशन भइसके पछाडि उम्मेदवारीले चाहिँ आ म अब उम्मेदवार हुन इच्छुक छैन भनेर फिर्ता गर्ने समय तोकेका छौँ त्यो समयभित्र सबै समय उम्मेदवारी दिएका साथीहरूले उम्मेदवारी फिर्ता गरेर अनि चाहिँ बाँकी रहेको एकल चाहिँ जति सङ्ख्या हो त्यति सङ्ख्या बाँकी रहँदा निर्वाचन समितिले सर्वसम्मत घोषणा गरेको छ यो विधिभन्दा बाहिर होइन बढी भोटो फटालेको पार्टीलाई अलि सङ्घर्ष गरेको व्यक्तिलाई अलि पहिला पालो दिए के फरक पर्थ्यो र अनि यो राजनीतिमा एउटा कुरा के छ भन्नुहुन्छ भने पालो भन्दा पनि हामीले हाम्रा योग्यता क्षमताअनुसार सबैले पार्टीभित्र कुनै न कुनै जिम्मेवारीमा रहेर काम गर्ने हो धेरै भोटो फटालेका धेरै मिहिनेत गर्नुभएका यहाँ रूपन्देहीमा सत्र हजार पार्टीका कार्यकर्ताको बिचबाट हामीले कुरा गर्ने भने त्यो अधिवेशनमा हामी जम्मा एघार सय छजना प्रतिनिधि थियौँ त्यो एघार सय छ भन्दा बाँकी रहेका थुप्रै थुप्रै यहाँको रूपन्देहीको कम्युनिस्ट आन्दोलनलाई चाहिँ अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कमरेडहरू प्रतिनिधि नगएर तपाईँहरू जानुस् भनेर युवा जोस जाँगर भएका अरू थुप्रै कमरेडहरूलाई चाहिँ प्रतिनिधि पठाउनु भएको थियो हामीले त्यो गरिरहँदाखेरि त्यो त्यहाँ गएर चाहिँ अधिवेशन सम्पन्न गरिरहँदा पनि एउटा युवा जोस जाँगर भएको आफूसितै सहकार्य गरेर आफूले नै नेतृत्वमा ल्याएर सँगसँगै हिँडाएको साथीहरूले चाहिँ म अध्यक्ष हुन्छु भनेर चाहना गर्दाखेरि अभिभावक अभिभावकीय भूमिका निर्वाह गरेर अग्रजहरूले चाहिँ ल अहिले तिमीहरू चाहिँ यो जिम्मेवारीमा बस तिमीहरूले काम गर हामीले योभन्दा माथिल्लो जिम्मेवारीमा रहेर अभिभावकको भूमिका निर्वाह गर्दै सँगसँगै हामीले पार्टी कामलाई चाहिँ अगाडि बढाउने हो भनेर तत्त उम्मेदवारीमा रहनुभएका कमरेडहरूले हामीलाई सहमति दिएर अनि सर्वसम्मत बनाउँदाखेरि अब यसलाई चाहिँ विभिन्न जोडकोणबाट चाहिँ यो अनेक ढङ्गले चाहिँ यसलाई विवादित गराउने विभाजित गराउने अनि त्यहाँभित्र त लोकतन्त्रै छैन भनेर चाहिँ तपाईँको चाहिँ जुन खालले चाहिँ चित्रण गर्ने प्रयास गरिँदैछ नि यो बेकार कुरा हो नेकपा एमाले विधिप्रति लोकतन्त्रप्रति एकदमै निष्ठावान छ म तपाईँलाई सोधेँ तपाईँ भनिदिनुहोस् त मार्क्स मा र लेनिनको सिद्धान्त नेकपा ए माले सिद्धान्त र विधि र प्रक्रियाबाट अगाडि बढे बढेको छ कि व्यक्तिवादी प्रवृत्तिलाई पूजा गरेको छ ठेट भन्नुहोस् अहिले जे बाहिर देखिन्छ बाहिर देखिएको कुरा हामी बोल्ने हो तपाईँले त्यसको जवाब दिनु हो खास धेरै चर्चाको विषय बनेको छैन जवाब पार्टी मार्क्सवाद र लेनिनवादको मार्गदर्शक सिद्धान्त हामीले जनताको बौद्धलीय जनवाद अन्तर्गत रहेर हाम्रो पार्टीलाई चाहिँ अगाडि बढाएका छौँ हाम्रो सिद्धान्त हाम्रो विचार यसबाट गाइडेड छ तर यो भनिरहँदा mm. के भन्नुहुन्छ भने कुनै अमूर्त चिजले पार्टी चलाउँछ भन्ने कुरा चाहिँ मैले बुझ्दिनँ है मान्छेहरूले के भन्छन् भने एउटा कुनै अमूर्त चिजले कुनै चाहिँ त्यहाँ चाहिँ व्यक्तिको जिम्मेवारी नभइकन चाहिँ पार्टी चल्छ भन्ने कुरा कसैले चाहिँ तपाईँको चाहिँ व्याख्या गर्छ भने त्यो यथार्थ कुरा होइन त्यो चाहिँ हुने कुरा पनि होइन त्यो सम्भव कुरा पनि होइन किनभने यो एमालेको मात्रै कुरा होइन काङ्ग्रेसको नेतृत्व गरिरहँदा शेरबहादुर देउबाले नेतृत्व गरिरहँदा नेता त पार्टीको सभापति शेरबहादुर देउबा हो अनि त्यस पछाडि चाहिँ त्यसको विचार सिद्धान्त त प्रजातान्त्रिक समाजवादको कुरा गर्छ बिपीले प्रतिपादन गरेको सिद्धान्तको कुरा गरिरहेछ अब त्यो गरिरहँदाखेरि अनि माओवादीको कुरा गर्दा नेकपा माओवादी केन्द्र बनेको छ माओवादी ले चाहिँ माओवादलाई चाहिँ मान्छ अनि त्यो अनुसार चाहिँ उसले चाहिँ तपाईँको चाहिँ सिद्धान्त प्रतिपादन गरेर अगाडि बढिरहँदा कमरेड प्रचण्डले त्यसको नेतृत्व गर्नुभएको छ अनि हाम्रो पार्टीमा कमरेड केपी ओलीले यसको नेतृत्व गर्नुभएको छ केपी ओलीले नेतृत्व गरेर यो पार्टी अगाडि बढिरहँदाखेरि यो चाहिँ व्यक्तिले होइन एकदम चाहिँ व्यक्तिको चाहना अन्तर्गत मात्रै चाहिँ गरेको अनि अरूले चाहिँ तपाईँको एकदमै चाहिँ ठिक ढङ्गले गरेको जसरी चाहिँ यो व्याख्या विश्लेषण गर्ने गरिन्छ नि यो यथार्थमा सही कुरा होइन पार्टी चलाउनका निम्ति विचार सिद्धान्त हामीले चाहिँ तपाईँको अनुसार चाहिँ त्यसलाई चाहिँ जनताको बिचमा पुर्याउनका निम्ति त्यसलाई चाहिँ अगाडि बढाउनका निम्ति राज्य चाहिँ तपाईँको चाहिँ राज्य सत्तालाई चलाउनका निम्ति त्यो गाइडेड गर्ने विचार हो सिद्धान्त हो हामी त्यो अनुसार निर्देशित छौँ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ कारण रूपमा तहमा पुर्याउने भनेको नेतृत्वले हो नेताले हो अहिले हामी कमरेड केपी ओलीको नेतृत्वमा हाम्रो एमाले अगाडि बढेको छ चा। हिजो चाहिँ तपाईँको यही पार्टी चाहिँ हिजो धेरै कमरेडहरू खास गरेर झलनाथ कनाल माधव नेपाल मदन भण्डारी अरू थुप्रै मनमोहन अधिकारी यस्ता हाम्रा दिग्गज नेताहरूले चाहिँ यो पार्टी चलाउनु भएको थियो अब अहिले केपी ओलीले चाहिँ तपाईँको त्यसमा जुन ढङ्गबाट पार्टी चल्थ्यो नि त्यही तरिकाबाट चलेको तपाईँले मान्नुहुन्छ ठान्नुहुन्छ बुझाउन सक् सक्नुहुन्छ जनतालाई सम्झाउन सक्नुहुन्छ अब पार्टी के छ भने समय परिस्थिति अनुसार <laughs> पार्टीले आफ्ना नीति योजनाहरू गतिविधिहरू क्रियाकलापहरूलाई चाहिँ समयअनुसार चाहिँ परिमार्जन गर्दै लैजानुपर्छ अब अहिले हामी भूमिगत कालको चाहिँ कल्पना चा गरेर हिजो छ्यालिस सालभन्दा अगाडि पार्टी कसरी चल्थ्यो भन्ने कुरा गरेर चाहिँ हामी अगाडि बढ्ने र हामी बाह्य प्रतिस्पर्धामा जानु नपर्ने केवल कमिटी पार्टी मात्रै चलाउने कुराको सन्दर्भमा चाहिँ त्यो कुरा उपयुक्त हुन्थ्यो होला है तर अहिले त हामी बाह्य प्रतिस्पर्धामा जाँदैछौँ राज्य सत्तामा चाहिँ हामीले चाहिँ केन्द्र भागमा पुगेर जनताको सेवा गर्ने राज्यको प्रमुख जिम्मेवारीमा पुग्ने जुन लक्ष्य लिएर अगाडि बढेका छौँ यी सबै कुराहरू गरिरहँदा त अहिलेको आवश्यकता अहिलेको परिस्थिति सबै वातावरणलाई मूल्याङ्कन गरेर हामी समय परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ र अहिले हाम्रो पार्टी त्यही अनुसार अगाडि बढेको यो अगाडि बढिरहँदा हामीले नीति सिद्धान्त विचारलाई चाहिँ हामीले छोडेका छैनौँ र यहाँ ओलीजीको हल्का विरोध गर्ने ओलीजीले जे कुरा गरिराख्नु भएको छ त्यो विरोध गर्यो भने पार्टीबाट किनारा लगाउने काम भयो भन्ने खालको व्याख्या भइरहेछ कि त्यो चाहिँ त्यो कमजोर मान्छेहरूले भन्ने तपाईँको टिप्पणी गर्ने विषय हो भन्ने मलाई लाग्छ कि साँच्चीकै प्रतिस्पर्धा गरिरहँदा प्रतिस्पर्धामा पराजित भइसके पछाडि अनि त्यसलाई स्विकार्नु भएको छ त कमरेडहरूले स्विर्नु भएको छ प्रतिस्पर्धा गर्ने कुरामा स्वाभाविक कुरा रूपमा ल अहिले नेकपा एमाले भित्र हाम्रो सर्वसम्मत नेता केपी ओली हो हामीले हेरेका छौँ त यो मुलुकको तपाईँको चाहिँ एउटा आशा लाग्दो भर लाग्दो विश्वास लाग्दो नेताकै रूपमा कमरेड ओली अगाडि बढ्नु भएको छ भने पार्टीभित्र स्वाभाविक रूपमा उहाँले चाहिँ तपाईँको चाहिँ आफ्ना गतिविधिहरू क्रियाकलापहरू का कार्यकर्ताले जनताले नेतालाई मान्ने कुरा कुनै अनौठो कुरा होइन तर केवल विरोधका निम्ति विरोध गर्ने अनि अवसर पाइएन भन्ने प्रतिस्पर्धामा पराजित हुने पराजित भएर एउटा कार्यकाल पनि चाहिँ तपाईँको चाहिँ आफूलाई एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म पर्खिन नसक्ने र बिचमै पार्टी विभाजन गरेर पनि अध्यक्ष हुने स्थिति त यहाँ देखियो नि त अनि यसलाई केपी ओलीले पेलेको कि लोकतन्त्रको तपाईँले व्याख्या गरे अनुसारको लोकतन्त्रलाई त्यसको चाहिँ विधि प्रक्रिया नमानेर आफू चाहिँ हार्दा पनि आफूले चाहिँ जिम्मेवारी लिने कुरा भनेको लोकतन्त्र हो जितेर अनि जिम्मेवारी पुरा गर्ने कुरा लोकतन्त्र होइन निरङ्कुशतन्त्र हो लान्ने कुरा हो अनि चाहिँ हारेर म चाहिँ त्यही पद प्राप्त गर्नुपर्छ भनेर चाहिँ त्यो पद प्राप्त त्यहाँभित्र प्राप्त नहुने भए पछाडि पार्टी फुटाएर पनि त्यही जिम्मेवारी लिने कुरा अनि लोकतन्त्र हो विधि हो प्रक्रिया हो भनेर चाहिँ छलफल बहस गर्ने अनि यो हिसाबले लैजाने कुरा यो साँच्चीकी उपयुक्त कुरा हो म यो कुरा मान्दिनँ तर तपाईँहरू अहिले जसरी केपी ओलीलाई सर्वे सर्वा ठान्दाखेरि असाध्यै चाहिँ वास्तवमा सिद्धान्त र विधिभन्दा पनि जसरी उहाँलाई केन्द्रित गरिराख्नु भएको छ नि भोलि उहाँको अभावमा पार्टी नेतृत्वविहीन बन्छ त्यस्तो व्यक्ति जन्मेको छैन नेतृत्व लिन सक्दैन भन्ने खालका कुरा उठ्छन् यसमा तपाईँको जवाब के हो अब यस्तो छ अब यो यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हो त्यही जसले त्यो कल्पना गरेको छ नि त्यो हो व्यक्तिवादी जसले चाहिँ तपाईँको चाहिँ त्यसले खोजिरहेको छ व्यक्ति पूजन होइन त यथार्थमा कुरा त्यो होइन भन्ने लाग्छ मलाई चाहिँ यथार्थमा कुरा के भन्नुहुन्छ भने यो नेतृत्वको नेताको होइन उत्तराधिकारी खोज्ने जुन खालको चाहिँ शैली तरिका छ नि यो सरासर गलत छ भन्ने मेरो बुझाइ हो किनभने उत्तराधिकारी त त्यति बेला मात्रै हुन्थ्यो निरङ्कुश व्यवस्थामा राजतन्त्रमा राजाको कोखबाट जन्मिएको छोरो त्यसको चाहिँ राजा हुने उत्तराधिकारी हो भन्ने कुरा त्यो पहिल्यै चाहिँ एउटा विधि बनाएर राखिदिएर चाहिँ त्यो हुने कुरा हो पार्टीभित्र भनेको के भन्नुहुन्छ भने उसका कामहरू गतिविधिहरू होइन उसले चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने उसको क्षमता क्रियाशीलता आम रूपमा चाहिँ उसको चाहिँ तपाईँको चाहिँ प्रभाव यी सबै कुराले ऊ नेतृत्वमा जाने हो हिजो केपी ओलीले धेरै लामो समयदेखि चौध वर्षको जेल जीवनदेखि लिएर अहिले धेरै लामो चाहिँ यात्रामा आइपुग्दाखेरि कमरेड केपी ओलीले एउटा कार्यकाल अध्यक्ष चाहिँ यो को काम गरेर अहिले दोस्रो कार्यकाल प्रवेश गर्दै हुनुहुन्छ भने त्यो कार्यकालमा कमरेड केपी ओलीले यो क्षमताका साथ काम गर्नुहुन्छ भन्ने कुराको कल्पना कसैले गरेका थिएन धेरै मान्छेलाई के लाग्थ्यो भने माधव नेपाल झलनाथ खनाल जस्ता मान्छेहरूले महासचिव अध्यक्ष पद नलिँदाखेरि यो पार्टी बर्बाद हुन्छ कि केपी चाहिँ नेतृत्वमा आइसकेपछि भनेर त्यति बेला पनि चर्चा नभएको होइन तर कुरा के रहेछ भन्नुहुन्छ भने जस जब अवसर प्राप्त हुन्छ अवसर प्राप्त भइसके व्यक्तिले आफ्नो योग्यता क्षमता देखाउने चाहिँ जो ठाउँ पाउँछ अनि नेतृत्व कस्तो हो भन्ने कुरा हुन्छ कमरेड केपी ओलीले त्यो आफूलाई चाहिँ श्रेष्ठ साबित गर्नुभयो श्रेष्ठ साबित गरेर उहाँ चाहिँ अहिले अगाडि बढ्नु भएको छ र नेकपा एमाले भित्र अहिलेको अवस्थामा उहाँ निर्विकल्प हाम्रो पार्टीको अध्यक्ष हो अहिले नेकपा एमाले भित्र अरूले हिजो हामी महाधिवेशनमा निर्वाचन पनि गऱ्यौँ होइन हामीले चाहिँ निर्वाचन हेरेका छौँ हुन त मान्छेहरूले यसलाई प्राविधिक भन्छन् प्राविधिक हुँदा पनि गोप्य चाहिँ मतदान गर्दाखेरि अनि चाहिँ त्यो मतदान गर्ने पाउने अधिकार त त्यहाँ त सुरक्षित गरिएको थियो त सुरक्षित गर्दाखेरि पनि हामीले अवस्था त हेऱ्यौँ त त्यसले गर्दाखेरि उहाँले जुन श्रेष्ठता प्राप्त गरेर अगाडि बढ्नु भएको छ भोलि उहाँको चाहिँ तपाईँको चाहिँ उत्तराधिकारी होइन पार्टीको नेता को बन्ने भन्ने कुराको सन्दर्भमा हामीसँग लामो चाहिँ राजनीतिक इतिहास बोकेका भूमिका निर्वाह गरेका हिजो चाहिँ तपाईँको निरङ्कुशताको विरुद्धमा लोकतन्त्र गणतन्त्रको चाहिँ प्राप्तिका साथ यो अभियानमा लाग्नुभएका हजारौँ हजार नेता कार्यकर्ताहरू नेकपा एमाले भित्र हुनुहुन्छ र भोलि कुनै जसले कार्यकर्ताले कुनै चाहिँ तपाईँको नेतालाई विश्वास गर्दाखेरि उहाँले चाहिँ कुशलतापूर्वक नै पार्टीलाई हाँक्न सक्नुहुन्छ यसमा चिन्ता गर्नुपर्ने केही कुरा छैन अहिले हामी चाहिँ यहाँ काम गरिरहेका छौँ कसैलाई लाग्न ला सक्छ हामी हिजो सदस्य थियौँ अब यिनीहरूले कसरी काम गर्लान् पार्टी त बर्बादै हुन्छ कि अलिअलि युवा नेतृत्व आएको छ अलि परिपक्व नेतृत्व चाहिँ यहाँ भएन पार्टी बर्बाद हुन्छ कि भनेर कसैले बुझेको छ भने हामी चाहिँ तपाईँको विश्वास दिलाउन चाहन्छौँ हामी हाम्रो पुरै एफोर्ट लगाएर चाहिँ हामी चाहिँ पार्टी कस्तो बनाउने के गर्ने त्यो हाम्रो चिन्ताको विषय होइन तपाईँको चिन्ताको विषय हो खास गरी तपाईँ अहिले एउटा दुई तिहाई हामी ल्याउँछौँ भन्ने शब्द जुन तपाईँले जोड्नु भएको थियो नि नेकपा एमाले दुई तिहाई जनताले दिएका होइनन् र त्यसलाई सम्हाल्न किन सकेन एमाले अब फेरि दुई तिहाईको नारा तपाईँहरूले रगड्दै हुनुहुन्छ अब नेकपा एमालेलाई दुई तिहाई दिएका हुन् भन्ने कुरा चाहिँ साँच्चीकै यसलाई अलिकति तत्कालीन अवस्थाको विश्लेषण गर्ने त्यसको यथार्थ चित्रण गर्ने भने मलाई लाग्छ नेकपा एमालेलाई दुई तिहाई दिएका होइनन् नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो शक्तिको रूपमा जनताले निर्वाचित गरेका हुन् त्यो नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भइसके पछाडि लगभग दुई तिहाईको सन्मुखमा चाहिँ हाम्रो सङ्ख्या पुगेको भन्ने कुरा मेरो बुझाइयो यसलाई नेकपा एमाले दुई तिहाई प्राप्त गरेका थियो नेकपा एमाले यो कुरा चाहिँ थ्याक्न सकेन भन्ने जुन खालको चाहिँ घाँटी छोड्नुको स्वार्थ ओलीको के थियो त त्यसो भए अब यसमा चाहिँ खास कुरा के छ भने नेपालमा टुक्रा टुक्रामा रहेका कम्युनिस्ट पार्टी यी कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने कम्युनिस्टको चाहिँ तपाईँको पार्टीलाई चाहिँ मूल प्रवाहमा चाहिँ ल्याउने एउटै कम्युनिस्ट पार्टी बनाउने जनताको बिचमा जाने हामी चाहिँ तपाईँको चाहिँ त्यो निरन्तर रूपमा जनताको सेवामा लाग्ने कुरा चाहिँ सबभन्दा आवश्यक कुरा हो र त्यसले गर्दाखेरि अब धेरै भुरेटाकुरे चाहिँ तपाईँको पार्टीहरू निर्माण गर्ने कम्युनिस्ट पार्टीका नाममा धेरै टुटफुट विभाजनमा रहने कुरा उपयुक्त हुँदैन यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने आशयका साथ चाहिँ यो पार्टी एकीकरणको प्रक्रियामा गएको हो र त्यो एकीकरणको प्रक्रियामा जाँदाखेरि स्वाभाविक रूपमा धेरै इच्छा आकाङ्क्षा महत्त्वकाङ्क्षा भएका नेताहरूलाई एक ठाउँमा लिएर आएर चाहिँ तपाईँको काम गरिरहँदाखेरि अलिकति परिमार्जित गर्नुपर्ने सुधार्नुपर्ने अनि चाहिँ तपाईँको त्यो सबै स्वभावहरूलाई चाहिँ एक बनाएर लैजानुपर्ने चाहिँ जुन परिस्थिति थियो त्यो परिस्थिति कमरेड केपी ओलीले नेकपा एमाले जुन ढङ्गले सोचेको थियो त्यो कुरा के भयो भन्नुहुन्छ भने देशका निम्ति जनताका निम्ति पार्टी निर्माणका निम्ति कार्यकर्ताका निम्ति भन्दा पनि व्यक्तिगत स्वार्थका निम्ति आफ्ना मान्छेका निम्ति आफ्नो आ, का लागि जुन ढङ्गले चाहिँ तपाईँको यो पार्टी राजनीतिलाई चाहिँ प्रयोग गर्न खोजियो स्वार्थ केन्द्रित भएर लागियो त्यो कारणले गर्दाखेरि यो चाहिँ एकीकृत एक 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 रूपमा रहन नसकेको हो होइन यो सबैका सामु छर्लङ्ग छ सा त्यसले गर्दा कमरेड केपी ओलीले यो पार्टी एकीकरणको प्रक्रियामा तपाईँले भन् जस्तो घाँटी जोड्ने भन्दा पनि पार्टी जोड्ने घाँटी जोड्ने होइन मान्छेले प्रचण्डसित घाँटी जोडेको होइन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईवटा पार्टीलाई एक बनाउन खोजेको हो तपाईँले यो कुरा भनिरहँदा केन्द्रीय नेतृत्व एक आपसमा मिले तापनि त्यति बेला पनि तपाईँको तल्लो स्तरसम्मका कार्यकर्ताहरू सहमत थिएनन् क्या हामीले वास्तवमा मूल्याङ्कन गर्दाखेरि त्यति बेलाको अवस्था यस्तो छ अब कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ अब कम्युनिस्ट पार्टी हामी चाहिँ त कस्तो छ भन्नुहुन्छ भने स्वार्थको लागि जुड्छन् स्वार्थ परिणाम फुट्छन् भन्ने तर्क त यस्तो छ कम्युनिस्ट पार्टीले द्वन्द्ववादमा विश्वास गर्छ द्वन्द्ववादी भनेको हरेक वस्तुभित्र विषयभित्र अन्तर्विरोध हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ हामीले नबुझेको कुरा हाम्रा नेताहरूले अनि कार्यकर्ताहरूले अलिकति बुझ्नुपर्ने कुरा के हो भने अन्तर्विरोध बिना चाहिँ कुनै पनि चिज वस्तु चाहिँ तपाईँको चाहिँ गतिशील भएर अगाडि बढ्न सक्दैन त्यहाँ अन्तर्विरोध हामीभित्रै मनभित्र पक्ष विपक्ष सकारात्मक नकारात्मक पाटाहरू छन् त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले व्यवस्थापन गर्न सक्यौँ नकारात्मक चिजहरूलाई व्यवस्थापन गरेर सकारात्मक पाटाहरूलाई चाहिँ जोड दिँदै अगाडि बढ्न सक्यौँ भने हामी सफलतामा पुग्छौँ हामी चाहिँ अब बर्बाद भइयो सकियो खतम छ केही पनि भएन जिन्दगी केही पनि गर्न सकिएन भने फ्रस्ट्रेसनमा गएर मान्छेले आत्महत्या गर्न सक्छ त्यस्तै पार्टी तपाईँ पार्टी भनेर जसरी कम्युनिस्ट कम्युनिस्ट भनेर तपाईँले भनिराख्नु भएको छ नि कम्युनिस्टको सिद्धान्तमा हामी लागेका छौँ हिजो चलपल पड्काउनेहरू आज करोडौँको गाडी चढ्ने कसरी भए कम्युनिस्ट भन्ने कि कम्युनिस्ट भन्ने अब यस्तो छ अनि सीमान्तकृत वर्ग वर्गीय समाजको उत्थान गर्न भनेर राजनीति गरे होइन यो कुरा यसका बारेमा पार्टीभित्र आन्तरिक जीवनमा पनि यो एउटा बहसको चाहिँ तपाईँको चाहिँ विषय बनेको छ यसमा चाहिँ हामीले चाहिँ कतिपय अवस्थामा हामीले हेरिरहँदा पनि हाम्रो नेतृत्व अलि सरल अलि चाहिँ तपाईँको चाहिँ व्यवस्थित अलि जनतासित घुलमिल गर्ने कार्यकर्तासित नजिक बन्ने खालको नेतृत्व हुनुपर्छ अलिकति नेतृत्व चाहिँ तपाईँको अगाडि बढिरहँदाखेरि नेतृत्वका चाहिँ हिजोको शैली हिजोको चाहिँ तरिकाहरू चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ सक्दै अहिले अलि चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले चाहिँ नेतृत्व चलिरहँदाखेरि त्यसले पार्टीभित्र चाहिँ त्यसले राम्रो गर्दैनै भन्ने कुराका बारेमा हामी आन्तरिक रूपमा पनि बहस गरिरहेका छौँ छलफल गरिरहेका छौँ मैले अहिले पनि भने एउटा सकारात्मक एउटा कुनै टोल समाज एउटा कुनै पार्टी एउटा परिवारभित्र कुरा गर्ने हो भने सबै मान्छेहरूलाई राम्रो बनाउनका निम्ति चाहिँ हामीले चाहन्छौँ तर सबै राम्रो नहुन पनि सक्छ जसले चाहिँ गलत गरेको छ जसले बेठिक गरेको छ जसले चाहिँ विधि प्रक्रिया र उसको आफ्नो चाहिँ तपाईँको भैदृक सम्पत्ति उसका आफ्ना चाहिँ सेवा सुविधाहरू उसले सहज ढङ्गमा सहज ढङ्गले चाहिँ उसले चाहिँ प्रयोग गरिरहेको छ त्यसलाई हामीले अन्यथा मान्नुपर्ने छैन तडक भडक कम गर्ने कुरा गर्दाखेरि नै पुग्छ होला तर अस्वाभाविक रूपले हिजो र आजको चाहिँ सम्पत्ति चाहिँ तपाईँको चाहिँ कमाउने कुरा सम्पत्ति जोड्ने कुरामा अस्वाभाविक कुरा छ भने स्वाभाविक रूपमा राज्य छ कानुन छ चाहि का, का चा, चा, यो चाहिँ तपाईँको कुराका सन्दर्भमा चाहिँ सरकारमा पुगेका नेतृत्वमा पुगेका उहाँहरूका बारेमा राज्यले त्यसलाई छानबिन गर्नुपर्छ गलत ढङ्गले चाहिँ सम्पत्ति कमाउनेहरूलाई राज्यले चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउनुपर्छ यो कुरामा हाम्रो पार्टी एकदम क्लियर छ राज्यमै तिनै व्यक्तिहरू पुग्छन् अनि कसरी छानबिन हुन्छ अब यस्तो छ राज्यमा तिनै व्यक्तिहरू पुग्छन् छानबिन कसरी हुन्छ भन्ने भन्दा पनि हामी कानुनी राज्यको स्थापना गर्नुपर्छ अहिले कानुनी राज्यको चाहिँ तपाईँको कुरा गर्ने हो भने परिकल्पना गर्ने हो भने कानुनी राज्य भन्दा पनि अब पार्टी र नेतृत्वले चाहिँ प्रभाव पारेको जस्तो हामीले देख्छौँ चाहे त्यो अदालतको कुरा गर्नुहोस् चाहे अरू अरू चाहिँ आयोगहरूका कुरा गर्नुहोस् त्यो हामीले देख्छौँ यो सरासर चाहिँ यो गलत कुरा हो यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई समाप्त गर्नुपर्छ राज्य कानुनी हिसाब ढङ्गले चल्नुपर्छ नत्र भने हामीलाई संविधान किन चाहियो न्यायाधीशले बहस गरिरहँदा संविधान टेक्न पर पर्दैन उसले प्रभावका आधारमा निर्णय गर्छ भने अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ कसरी चाहिँ विश्वास गर्ने त्यसले गर्दाखेरि जे विकृति विसङ्गति छ त्यसको अन्त्य गर्नका निम्ति एउटा राजनीतिक पार्टी होइन आम रूपमा नेपाली जनता सबै राजनीति तपाईँहरूले नेतृत्व गर्ने जस्तै अन्य पार्टीहरू सबै पार्टीहरूले सही काम गरिदिएको भए हिजो बैसठी त्रिसठीमा किनारा लगायो एउटा तन्त्र भनेको अहिले यसरी मौलाउँथ्यो यस्तो छ अब त्यो कुरा चाहिँ हामीले किन सचेतता अप्नाउन सकेनौँ केही हदसम्म हामीले चाहिँ त्यो कुरा चाहिँ लाई महसुस गर्नुपर्छ हामीले जसका विरुद्ध आन्दोलन गऱ्यौँ थुप्रै चाहिँ तपाईँको चाहिँ नेपाली सपुतहरूले ज्यान गुमाउनु भयो हामीले चाहिँ गणतन्त्र प्राप्त गऱ्यौँ हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ तर यो लोकतन्त्र गणतन्त्र सङ्घीयता यो जम्मै कुराहरू हामीले प्राप्त गरिरहँदा यसलाई कसरी कार्यन्तमा लैजाने भन्ने बारेमा चाहिँ हाम्रा बिचमा चाहिँ पार्टीहरूका बिचमा विमति हुँदाखेरि यसले अलिकति चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ यसलाई हामीले चाहिँ समयक्रममा यसलाई समाप्त गर्नुपर्छ जो चाहिँ हिजो प्रतिक्रियावादी खेमामा थिए जसले मुलुक राष्ट्र जनताका विरुद्धमा चाहिँ घात गरेका थिए तिनीहरूसित घाँटी जोड्ने फेरि सत्ता सरकारका निम्ति चाहिँ तपाईँको त्यो हिसाबले जाने कुरा स्वाभाविक रूपमा यसलाई सहज मान्न सकिँदैन विकृति विसङ्गति छ व्यथिति छ त्यही व्यथितिलाई चाहिँ हामी तलबाट अहिले हामीले राजनीतिमा लागेका व्यक्तिहरू चाहे चाहिँ यो एमालेको कुरा गरौँ चाहे काङ्ग्रेसको कुरा गरौँ चाहे अरू पार्टीको कुरा गरौँ तलबाट नेतृत्व सचेत हुँदै नेतृत्वलाई पनि सचेत गराउँदै यो विकृति विसङ्गतिको अन्त्य गर्ने अभियानमा लाग्नुपर्छ ताकि नेताहरूबाट हामीले राम्रा कुराहरूको अनुसरण गर्ने खराब कुराहरू चाहिँ हामीले चाहिँ त्यो अनुसरण नगर्ने र खराब कुरा गर्न हुँदैन भनेर नेतृत्वमा चाहिँ दबाब चाहिँ सिर्जना गर्ने नेताहरूलाई पनि ठिक ठ्याकमा ल्याउनका निम्ति तलको कार्यकर्ता हामीले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ म कता कता के देख्छु भने तलबाट पनि व्यक्तिगत स्वार्थ पूर्ति गर्नका निम्ति पक्षधर बन्ने एउटा नेतालाई बोक्ने गलत हुँदाखेरि पनि सही हो भनेर नारा लाउने जुन खालको प्रवृत्ति छ नि त्यो प्रवृत्तिका कारणले गर्दा पनि मुलुकमा समस्या खडा भएको छ त्यसले गर्दा आम सचेत नेपाली नागरिकहरू सचेत भएर जे सही हो जे ठिक हो त्यो कुरालाई चाहिँ समर्थन गर्ने जे गलत हो जे बेठिक हो त्यो कुरालाई चाहिँ विरोध गर्ने हिसाबले नै लाग्नुपर्छ त्यसो गर्न सकियो भने राजनीति थी ठिक ठ्याकमा आउँछ मुलुकले समृद्धिको अभियानमा चाहिँ फड्को मार्न सक्छ होइन व्यक्तिगत रूपमा म अहिले फल्नु कुनै अमुक नेतासित जोडिएको छु त्यो नेतासित जोडिरहँदाखेरि मैले यो यो कुरा प्राप्त गर्न सक्छु अरू कुरा त जेसुकै होस् भनेर चाहिँ हामी सचेत हौँ भन्ने बुद्धिजीवी हौँ भन्ने युवा हौँ भन्ने विद्यार्थी हौँ भन्ने राजनीतिलाई ठिक ट्याकमा ड्राइभ गर्छु भनेर चाहिँ जिम्मेवारीमा तल चाहिँ आउने तर त्यही प्रक्रियामा जाने हो भने त हामीले कसरी मुलुकलाई चाहिँ परिवर्तन गर्न सक्छौँ र त्यसले गर्दा म आम रूपमा कुनै पार्टी विशेषको कुरा होइन आम नेपाली जनताहरू खास गरेर रूपन्दे मैले रूपन्देको कुरा गर्दा रूपन्देका सबै यहाँका चाहिँ आम जनताहरूलाई म अनुरोध गर्न चाहन्छु पार्टी छन् निर्वाचन हुन्छ निर्वाचनमा प्रतिस्पर्धा हुन्छ तर कुरा के हो भन्नुहुन्छ भने सही के हो बेसै के हो कसले ठिक काम गरेको छ कसले बेठिक काम गरेको छ ती कामहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा अगाडि फेरिस्त तयार गरेर अनि त्यसका आधारमा गुण र दोषका आधारमा चाहिँ हामीले चाहिँ यो राजनीतिलाई अगाडि बढाउने कुराको हिम्मत गऱ्यौँ भने हामीले स्वाभाविक रूपमा गजबको कुरा गर्नुभयो केजी जुन आम नागरिकले यो कुरा चाहेका थिए अब एउटा महत्त्वपूर्ण प्रसङ्ग छ तपाईँ अब आउने स्थानीय निर्वाचनमा तिलोत्तमा नगरपालिकाको नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार हो भन्ने खालको व्याख्या गरेका छन् अब यस्तो छ यो प्रश्न ठिक छ अब, अब तपाईँले एउटा प्रसङ्ग चाहिँ उठाउनु उठाउनुभयो म मैले म आफू जान्ने अलिअलि जान्ने भएदेखि म राजनीतिमा जोडेँ विद्यार्थी कालदेखि राजनीति गर्दै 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 विभिन्न चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रीय नेतृत्वमा क्याम्पसमा युनियनको निर्वाचनमा सभापति जित्दै अनि त्यस पछाडि चाहिँ थुप्रै पार्टीका चाहिँ विभिन्न क्षेत्रीय कमिटी विभागहरू जिल्ला कमिटीमा म पाँचौँ कार्यकाल चाहिँ म यहाँ आएर मैले निरन्तर रूपमा काम गरेको छु म दावाका साथ भन्छु राजनीतिमा कुनै चाहिँ तपाईँको चाहिँ आफूले व्यक्तिगत चाहिँ स्वार्थ पुरा नगरिकन जनताको पक्षमा म निरन्तर रूपमा लाइरहेको छु मैले कुनै तपाईँको चाहिँ त्यस्तो अस्वाभाविक चाहिँ सम्पत्ति जोड्ने अरू कुरा गर्ने चाहिँ केही कुरा गरेको म विशुद्ध जनताको पक्षमा काम गर्नुपर्छ सामाजिक काम गर्नुपर्छ राजनीतिक काम गर्नुपर्छ इमानपूर्वक लाग्नुपर्छ राजनीतिलाई पेसा व्यवसायको रूपमा चाहिँ यसलाई लैजानु हुँदैन यो सेवा भावका साथ चाहिँ यसलाई लैजानुपर्छ भनेर चाहिँ म निरन्तर रूपमा पार्टी काममा लागिरहेको छु म अगाडि बढेको छु स्वाभाविक रूपमा निर्वाचन आइरहँदाखेरि चर्चा परिचर्चाहरू हुने गर्छन् त्यो कुनै अस्वाभाविक हो भन्ने मलाई लाग्दैन तर यो भनिरहँदा कुरा के गर्नुहुन्छ भने मेरो योग्यता क्षमता मेरो चाहिँ काम गर्ने तौर तरिका म त्यो कामलाई सम्पादन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ पार्टीले मूल्याङ्कन गर्ने कुरा हो पार्टीले मूल्याङ्कन गरेर मलाई जिम्मेवारी दिँदाखेरि म जस्तो सुकै जिम्मेवारीलाई पनि म सहजतापूर्वक स्वीकार्ने र त्यसलाई चाहिँ इमानपूर्वक चाहिँ तपाईँको चाहिँ सफल बनाउनका निम्ति त्यसलाई सफल परिणाम दिनका निम्ति म पुरै चाहिँ तपाईँको चाहिँ आफ्नो इफोर्टका साथ लाग्छु त्यसले गर्दाखेरि हिजो पनि नगरपालिकाको निर्वाचन हुँदाखेरि नाम चर्चामा आएको थियो प्रदेशमा पनि नाम चर्चामै आएको थियो विभिन्न अरू जिम्मेवारीमा पनि चर्चामा आएकै थिए तर पनि मैले ती कुराहरू प्राप्त नगरिरहँदाखेरि पनि यो निरन्तर यात्रा हो यात्रामा चाहिँ अहिले एकपल्ट केही चिजहरू प्राप्त नगरिरहँदाखेरि चाहिँ हामी चाहिँ अत्ता लिनुपर्ने बर्बादै हुने पार्टीको चाहे पार्टीको जिम्मेवारी होस् चाहे राजकीय जिम्मेवारी होस् एकचोटि प्राप्त नगर्दाखेरि बर्बादै भइयो सकियो मेरो भविष्य सकियो हो होइन कि अझ मैले धेरै मेहनत मिहिनेत छ अझ धेरै विश्वास आर्जन गर्नुपर्ने छ आम जनताको बिचमा कार्यकर्ताको बिचमा पार्टी कमिटीको बिचमा र नेतृत्वको बिचमा पनि मैले आफूलाई श्रेष्ठ हासिल श्रेष्ठ बनाउनका निम्ति श्रेष्ठता हासिल गर्नका निम्ति अझ मिहिनेत गर्नुपर्ने छ भनेर म निरन्तर रूपमा काममा छु त्यसले गर्दा त्यो आइपऱ्यो भने त्यो त्यसलाई चाहिँ म सहस्र ग्रहण गरेर गर म त्यसलाई चाहिँ तपाईँको चाहिँ कुशलतापूर्वक निर्वाह गर्न सक्छु भन्ने कुरा म अनुरोध गर्न चाहन्छु तर यसको छिनोफानो गर्ने यो के गर्ने भन्ने कुरा चाहिँ पार्टीको कुरा भएको कारणले गर्दा अन्त्यमा छौँ हामी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्नुहुन्छ खास गरी अन्त्यमा अब खास गरेर मैले अन्तिममा आम चाहिँ द दर्श, दर्शक श्रोताहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने राजनीतिभित्र विकृति विसङ्गति मौलाएको छ खास गरेर हामीले जे कुराको अपेक्षा गरेका थियौँ त्यो हिसाबले मुलुक अगाडि बढिरहेको छैन मुलुक अस्थिरतामा घचेटिरहेको छ अर्थतन्त्र डामाडोल छ विकास निर्माणहरू अवरुद्ध छन् यी सबै कुराहरूको कारक भनेको राजनीतिक अस्थिरता हो कानुनी राज्यलाई स्थापित गर्न नसक्दाखेरि हामीले प्राप्त गरेको यो चाहिँ तपाईँको चाहिँ यो दुष्परिणाम हो भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि हामी सबै सचेत नागरिकहरू जे कुरा सही हो जे कुरा चाहिँ तपाईँको यथार्थ हो त्यो यथार्थ कुरालाई एकदमै विश्लेषण गरेर सही कुराको पक्षमा शक्तको पक्षमा लाग्ने र चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने निरन्तर रूपमा अगाडि बढिरहँदाखेरि म विकास निर्माणको कुरा, का कुरा पार्टी जीवनको कुरा राजनीतिलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनका निम्ति चाहिँ गर्नुपर्ने भूमिकाका कुराका सन्दर्भमा एउटा यथार्थ धरातलमा रहेर कुरा गरिरहँदा यहाँ सबै पार्टीहरूलाई चाहिँ तुलना गरेर चाहिँ अगाडि बढिरहँदा तुलनात्मक रूपमा अरू पार्टीहरूभन्दा एमाले श्रेष्ठ छ यो नजरमा मेरो नजरमा म मेरो नजरमा यो श्रेष्ठ छ भन्ने कुरा हो तर जनताको नजरमा पनि यथार्थ कुरा त्यहाँ राखेर रा विश्लेषण गर्यो भने मैले अघि पनि भनेको छु तपाईँले एउटा चाहिँ पक्षधरताको हिसाबले विचारको हिसाबले दृष्टिकोण पहिल्यै बनाएर चाहिँ कुनै कुराको विश्लेषण गर्न बस्नुभयो भने स्वाभाविक रूपमा त्यहाँबाट यथार्थ कुरा आउँदैन हामी विकासको कुरा हिजो चाहिँ को सरकार अहिले चाहिँ यो परमादेशी सरकार जुन चाहिँ छ महिना बितिसक्यो यो सरकार र केपी ओलीको सरकारले गरेका कामहरूको फेरिस्त राखेर विश्लेषण गरौँ अहिले रूपन्देहीको हकमा कुरा गर्ने हो भने हिजो अरू जनप्रतिनिधि हुँदाखेरि अरू जनप्रतिनिधि कामको कुरालाई तथ्य यथार्थ के हो जनताले राम्रोसँग बुझेका छन् हामीले बुझाइरहनु पर्ने अब म देख्दिनँ र सँगसँगै जनताले आगामी निर्वाचनमा मूल्याङ्कन गर्छन् कुन पार्टी र कुन नेतृत्व सही हो जनताले मूल्याङ्कन गरिसकेपछि त्यसको परिणाम हामीले हेर्न पाउनेछौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँको कार्यकाल पूर्ण सफल रहोस् जुन नेतृत्वमा तपाईँ आउनु भएको छ इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण पक्ष हो त्यो छवि कायम गरेर अगाडि बढ्नु होला कार्यकाल सफल होस् र यो समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद खेमराजजी म एकदमै बुद्ध टेलिभिजन र हाम्रो सञ्चालक खेमराजजी अत्यन्तै चाहिँ प्रभावकारी कुराकानी चाहिँ हामीले गरेका छौँ त्यस पछाडि प्राविधिक मित्रहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु खास गरेर दर्शक दर्शक श्रोताहरू जसले चाहिँ मलाई हेर्नु भएको छ मैले अन्तिममा यति मात्रै भन्छु मैले फेरी व्यक्तिगत रूपमा भनिरहँदाखेरि यो राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति विकृति विसङ्गतिको अन्त्य गर्नका निम्ति <laughs> मेरो सतत प्रयत्न रहनेछ म इमानपूर्वक यो राजनीतिमा लागिरहेको छु र लाग्नेछु दायाँ बायाँ व्यक्तिगत स्वार्थका निम्ति प्रेरित भएर राजनीतिलाई चाहिँ तपाईँको चाहिँ गलत मोडमा जाने गरी मेरो कुनै भूमिका हुने छैन यो मलाई जुनसुकै राजनीति पार्टीको भए पनि म एउटा चाहिँ समाजमा रहेको एउटा चाहिँ राजनीतिक प्राणी भएको हिसाबले सबैले चाहिँ सही बाटो सही ट्र्याकमा ल्याउनका निम्ति यहाँहरू सबैका सुझाव सल्लाहहरू चाहिँ मैले प्राप्त गर्नेछु र त्यो प्राप्त गर्न सकौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु र यो यति बेर चाहिँ यो मेरो कार्यक्रम सुन्नुभएका सबै दर्शक श्रोताहरूप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले रूपन्देका नवनिर्वाचित सचिव यज्ञ गैरेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु नमस्कार